रहेर र सँगसँगै त्यो एउटा सामूहिक अभियान हो भनिराख्दाखेरिमा, एउटा सोसल एक्ट हो भनिराख्दाखेरिमा, सँगसँगै बजारमा एउटा इन्डिभिजुअल कृति अथवा सिर्जना प्रतिस्पर्धीको रूपमा पनि हामीले देख्छौँ भने, अहिलेको यो बेस्ट सेलर भन्ने जुन हाम्रो द मेकिङ अफ अ बेस्ट सेलर भन्ने टपिक छ, यसैको सेरोफेरोमा रहेर हाम्रो छलफल केन्द्रित रहनेछ। मैले फेरि पनि तिनैजना हाम्रा दुईवटा पुस्ताको दुईवटा साहित्यिक पुस्तालाई प्रतिनिधित्व गर्ने तिनजना लेखकहरूलाई मैले फेरि यहाँहरूको बिचमा हार्दिक स्वागत गर्न चाहेँ। र अब भने हामी यो सेसनलाई विशेष गरेर केही सामूहिक प्रश्नहरू सोध्छौँ उहाँहरू तिनैजनाको लागि, र केही व्यक्तिगत हिसाबले उहाँहरूले दिने उत्तरहरू पनि हामी खोज्नेछौँ। म सबैभन्दा पहिला हाम्रो दरावासी सरबाट नै सुरु गर्न चाहन्छु। हाम्रो आजको यो कार्यक्रमको शीर्षक छ द मेकिङ अफ अ बेस्ट सेलर, यसैमा केन्द्रित भएर एउटा प्रश्न सोधौँ तिनैजनाको लागि। बेस्ट सेलर भनेको अथवा अत्याधिक बिक्री हुने पुस्तक भनेको बनाइन्छन् कि हुन्छन्? धन्यवाद। सबभन्दा पहिला त म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी अनि लेखक पाठक सबैलाई हार्दिक नमस्कार गर्छु। र मेरो दुईतिर दायाँ बायाँ दुईजना यस्ता जल्दा बल्दा भाइहरू हुनुहुन्छ जसले अहिले नेपाली साहित्यमा आफ्ना आफ्ना फरक विधामा, कविताको विधा र गद्यमा किताबहरू लेखेर आफ्नो पहिलो वा दोस्रो कृतिमै एउटा मानक स्थापना गरिसक्नु भएको छ। त्यसो हुनाले म उहाँहरूलाई पहिला नमस्कार गर्छु, किनभने मैले छवटा किताब लेखिन्जेलसम्म झोलामा बोकेर एक एकजना मान्छेको घर घरमा पुग्दै हार्दिक समर्पण भन्दै सही गर्दै बाँडेको थिएँ। र छवटा किताब भनेको एउटा नामको छवटा होइन कि छवटा नामका छवटा किताब, 48 सालदेखि 56 सालसम्म छापिएका मेरा छवटा किताब झोलामा बोकेर हजार कपी बाँडेर सकेको थिएँ र 1 रुपियाँ पनि फिर्ता आएको थिएन। भनेपछि ती छवटा किताब कुनै पनि बेस्ट सेलर भएनन्, किन सेलिङै नभएपछि कसरी बेस्ट हुन्छ होइन? त्यो जमाना थियो, समयको कुरा गरेको। अहिले उहाँहरू दुईजना त प्रतिनिधि पात्र हो, तर अहिलेको पुस्तामा जति किताबहरू बजारमा आइरहेका छन्, लेखिरहेका छन्, निरन्तर छापिरहेका छन्, ती नयाँ पुस्ताका भाइहरू लेखकहरू ती जम्मैजना प्रकाशकहरूले तानी छापिएकाहरू हुनुहुन्छ। र मेरो अनुभवमा एउटा साझा प्रकाशन र एउटा रत्न पुस्तक भण्डार भन्ने दुईवटा थिए, ती दुईवटामा त हामी कहिल्यै पुग्नै सक्दैनथ्यौँ, प्रकाशनको पनि त्यो समस्या थियो। त्यसैले किताबलाई कसरी बेस्ट सेलर बनाउन सकिन्छ त्यो चाहिँ मलाई त्यति अनुभव छैन, भाइहरूले पहिला भन्नुहोस् अनि मेरो चाहिँ मिल्यो कि मिलेन पछि भन्नु। सर, बेस्ट सेलर हुन्छन् कि बनाइन्छन् भन्ने प्रश्न थियो हजुरको। आधारबाट अत्याधिक बिक्री भएको एउटा रचना हो होइन, सिर्जना हो। राधा एउटा सेलिङ पोइन्ट हुनसक्छ, मदन पुरस्कार विजेता कृति जुन चाहिँ मदन पुरस्कार प्राप्त गरेपछि त्यसको बिक्रीको सङ्ख्या वा त बढेको थियो होइन। हामी यी दुईवटा कुराहरूलाई हजुरको सिर्जनालाई रेफरेन्स लिएर फेरि पनि मैले यो प्रश्न राखेँ, खास बेस्ट सेलर चाहिँ बनाइने हो कि हुने हो? अब एउटा त्यो बनाइने हुने दुइटै कुरा मिसिएरै हुन्छ भन्छु, किनभने केही पनि शृङ्गार नगर्ने, कुनै पनि गहना नलगाउने कुनै छोरी मान्छे त्यतिकै राम्रा पनि हुन्छन्। अनि सामान्य रूप भएकोलाई फेरि गहनाहरू शृङ्गार लगाएर राम्रो बनाउन पनि सकिन्छ। छोरो मान्छे पनि हुन्छ, त्यसो हुनाले छोरो मान्छे पनि दाह्री मिलाएर काट्यो भने अर्कै देखिन्छ होइन, त्यत्तिकै दाह्री छोड्दा पनि त्यो एक किसिमकै हुन्छ। रूपको कुरामा मैले भने, किनभने छोरा मान्छेले चाहिँ गाजल पाउडर लिपस्टिक नलाउने हुनाले, छोरीको कुरा गरेछु ठिकै छ, मैले भन्न खोजेको के भनेदेखि बनाउन पनि सकिन्छ आफै पनि हुन्छ। मेरो मामलामा चाहिँ मलाई के लाग्छ भने, मैले अघि भने कि मेरा किताबहरू छवटा किताब त मेरा बाँडेरै सकेँ, अहिले चाहिँ सबै दोहोरिएर छापिएर अहिले चाहिँ भयङ्कर बिकेका छन् फेरि त्यो होइन। अहिले चाहिँ बालक हराएको सूचना 48 सालमा पहिलो छापिएको निबन्धको किताब थियो,
त्यति बेला त बाँडेरै सक्यो, अहिले त त्यो छापेर बिकेको बिकै गर्छ भन्छ प्रकाशकले होइन भने त्यस्तो हिसाबले हेर्दाखेरि त देखिन्छ। तर मलाई के लाग्छ भने दिमागमा यसलाई बेस्टसेलर बनाउँछु भनेर सोच्न थाल्यो भने चाहिँ किताब लेखिन्छ जस्तो मलाई लाग्दैन। सर्वप्रथम सबैलाई नमस्कार, धरावासी दाजुलाई नमस्कार, उहाँले मैले गर्नुभन्दा अगाडि नै मलाई नमस्कार गरिदिनु भयो, अलि लज्जित महसुस गरेँ, नवराज पराजुलजीलाई पनि। बेस्टसेलर बन्छ कि बनाइन्छ भन्ने कुरामा ठ्याक्कै धरावासी दाजुको जस्तो तर्क मेरो पनि रहेको छ, दुइटै कुरा लागु हुन सक्छन्। बन्छ कसरी भन्दाखेरि अब इन्टेन्सनली बेस्टसेलर बनाउँछु भनेर कुनै राइटरले प्लानिङ त गर्ने होइन, उसले आफ्नो हृदयले लेख्ने हो। पाठकहरू समक्ष मैले भन्न चाहेको कुरा स्पष्ट भन्न चाहन्छु, यो रूपमा भन्न चाहन्छु भनेर एउटा खाका बनाउने हो, त्यो अनुसारले आफ्नो चाहिँ लेख्दै जाने हो। त्यो क्रममा पाठकलाई कनेक्ट गर्यो भने त्यो चिजले बेस्टसेलर हुने चान्सेस राख्छ। र बनाइन्छ चाहिँ पाठकद्वारा बनाइन्छ है, पाठकले बनाउने हो, त्यो पनि पढेर उहाँहरूलाई राम्रो लाग्छ भने उहाँहरूले त्यो किताबको प्रचार प्रसारदेखि लिएर भनौँ न उहाँलाई आफूलाई लागेका कुराहरू त्यसको रिभ्यू, आजकल त रिभ्यू पत्र पत्रिकामा अथवा अनलाइनमा भन्दा पनि पाठकहरूले सोसियल मिडियामा धेरै रिभ्यू गरिदिनुहुन्छ बुकको, सबभन्दा स्ट्रङ सेलिङ पोइन्ट चाहिँ मलाई त्यो लाग्छ। त्यो हुनाले बन्छ भने र बनाइन्छ भने जस्तो। थ्याङ्क यू, धन्यवाद नवराज सर। मलाई चाहिँ किताब लेखिनु धेरै बिक्री हुनु मलाई चाहिँ अझै बेस्ट सोल्ड भन्दा पनि बेस्ट रिच्ड भन्ने हुन्छ जस्तो लाग्छ, कसरी पुगेको छ भनेर। रुमी जसले 100 वर्ष अगाडि कविता लेख्नुभयो, उहाँको कविता त्यतिखेर लेखिएको 2-3 वर्ष अगाडि मात्र मैले थाहा पाएँ पढ्न थालेँ। उहाँले लेख्नु भएको एउटा कविताको एउटा लाइन चाहिँ त्यो बेस्ट रिच्ड भएको हो म कहाँ जस्तो लाग्छ। किताब सङ्ख्यामा कति बिक्री भयो थाहा छैन, उहाँ त्यो कवितामा उहाँले भन्नुहुन्छ, म 2 लाइन तपाईँलाई सुनाउँछु। उहाँले लेख्नु भएको छ, आउट बियोन्ड द आइडियाज अफ रङ डुइङ्स एन्ड राइट डुइङ्स देयर इज अ फिल्ड आई मिट यु देयर। यहाँबाट धेरै टाढा सही र गलत भन्दा पनि टाढा एउटा मैदान छ, म तिमीलाई त्यहाँ भेट्नेछु। त्यो बेस्ट रिच्ड भएर म कहाँ आइपुग्यो, तपाईँले भन्नुभएको बेस्ट सेलिङको कुरामा चाहिँ यो हुन्छ बनाइन्छ भन्दा पनि लेखिनु किताब बिक्री हुनु पनि मलाई चाहिँ प्रेम जस्तो लाग्छ, इट जस्ट ह्याप्पन्स होइन। त्यसैले लेख्ने र लेखिरहँदा पनि अघि सुकिन्जीले भन्नुभएको कुरा इन्टेन्सनल्ली हुन्न, कसैलाई म अब उसलाई प्रेम गर्छु, अब यो फेजदेखि सुरु गर्छु भनेर। हरेक किताबको लेखाइ प्रक्रिया हेर्नुभयो भने पनि मलाई किताब लेख्छु भन्ने नै थिएन, केही कविताहरू थिए जो युट्युबमा मलाई एकदम पर्फर्म गर्न मन थियो, मैले सुनाएँ, प्रकाशकले छापौँ भन्नुभयो, छापेँ, पाठकहरूले मन पराउनु भयो। सो इट जस्ट ह्यापन्ड जस्ट लाइक लभ। धन्यवाद। म अर्को प्रश्न सामूहिक रूपमा नै यहाँहरूको बिचमा राख्न चाहन्छु, साहित्यमा मात्रै होइन कलाको अन्य विधाहरू जस्तो फिल्म मेकिङ भयो, म्युजिक भयो होइन, अन्य विधामा पनि कमसल उत्पादन बिक्री हुन त गाह्रै हुन्छ, तर हामी अहिले हामी साहित्य यो साहित्यकै कुरा गरिराख्दाखेरिमा चाहिँ जति पनि बेस्ट रिच हजुरले भने जस्तो अथवा अत्याधिक बिक्री भएको पुस्तकहरू रचनाहरू चाहिँ के सबै उत्कृष्ट छन् अथवा बिक्री हुनको लागि अत्याधिक मात्रामा बिक्री हुनको लागि त्यो सङ्ख्यात्मक कुरालाई हेर्ने हो भने त्यसका अरू पक्षहरू पनि छन् अथवा उत्कृष्ट कृति नै बेस्ट सेलर भएको छन् भन्ने कुरामा यहाँहरू क्लेम गर्नुहुन्छ, म धारावासी सर हुन्छ सरबाट त्यो चाहिँ एकदमै पर्सनल कुरा हो, कुनै चिज चाहिँ विभिन्न क्वालिटीका हिसाबले कस्तो थियो भनेर। बाटोमा हिँडिरहेको एउटा पुरुष अथवा एकजना महिलालाई देखेर हामी यतिकै जजमेन्ट गर्न सक्छौँ होला कि उनी राम्री छिन् अथवा ऊ राम्रो छ भनेर, अनि क्वालिटीहरू तपाईँले भन्नुभएका त्यो क्राइटेरिया बनाएर भन्न सक्छौँ होला, भन्छौँ होला यो राम्री छैन यो राम्रो छैन भन्छौँ होला। तर तपाईँ उसको त्यो उसको प्रेमीलाई सोध्नुहोस्, संसारको सबभन्दा सुन्दर पुरुष त्यही हो, सबभन्दा सुन्दर नारी उही हो, त्यसैले तपाईँले कति प्रेम गर्नुभएको छ त्यो मान्छे कहाँ कसरी आइपुगेको छ भन्ने आधारमा हो, त्यसैले एकदमै इन्डिभिजुअल कुरा हो, एउटा मान्छेलाई मात्रै थाहा छ। अहिले भर्खरै एउटा मन्टो भन्ने फिल्म रिलिज भएको छ, तपाईँले हेर्नुभयो, त्यसमा मन्टो आफैले लेख्नु भएको एउटा लाइन, त्यसमा भन्नुहुन्छ कि तुम हरगिज नहीं जानते कि दूसरे कैसे महसुस करते हैं, सो आज से सिर्फ अपना कहन। त्यसैले यो चाहिँ एकदमै इन्डिभिजुअल कुरा हो जस्तो लाग्छ, यसलाई जेनरलाइज गर्न सकिँदैन। अब
त्यो बेस्ट सेल सेलर भनेर जुन भनेको छ, मलाई लाग्छ यो कति धेरै मात्रामा बिक्छ र त्यसले कति पैसा कमाउँछ भन्नेसँग नै धेर जोडिन्छ जस्तो लाग्छ। कति लेखकले रोयल्टी पाउँछ भन्ने पनि यसले सम्बन्ध राख्छ। अब त्यसमा चाहिँ म एउटा के उदाहरण गर्छु भने, कुन चाहिँ धेरै मजाले बिक्छ भन्दा, एकपल्ट ईश्वर वल्लभले के भन्नुभयो भने, भाइ उसले दार्जिलिङमा हामी बैरागी र म चौरस्तामा खुट्टो खोच्याउँदै हिँड्थ्यौँ, किनभने हामीले के सुनेका थियौँ भने त्यो बेलायती कवि बाइरन पनि खुट्टो खोच्याउँथ्यो अरे है, अनि त्यो बाइरनले खुट्टो खोच्याउँथ्यो अरे, अनि बाइरन जस्तै कवि हुन उहाँहरू पनि खुट्टो खोच्याउँदै हिँड्नुहुन्थ्यो अरे क्या चौरस्तामा। त्यो बेला त्यो बाइरनको खुट्टो खोच्याउने पनि त बिकेछ नि, बिक्न त खुट्टो खोच्याउनु राम्रो होइन, अहिले म पनि खोच्याउँछु होइन, कुनै दिन बा यो पनि बिक्ने हो, धरावासी जस्तै खोच्याउने कोही भयो भने त्यो पनि बिक्ला। एउटा यो मनोवैज्ञानिक बिक्रीको कुरा रहेछ। अर्को बिक्री के हो भने, अघि त्यहाँबाट आउँदा आउँदै बाटोमा मलाई मन्जुजीले के भन्नुभयो भने, कि तपाईँ कपाल कोर्नुहोस् कि टोपी लाउनुहोस् भन्नुभयो। कपाल त अब राम्रो मिलेन, काहीँ पनि भेटेन, टोपी नै लगाएर आएँ। यो मलाई बेचेको हो, तैँ स्टेजमा जाँदा कि राम्रो कपाल बनाएर कोरेर जा, कि राम्रो टोपी ला, अहिले राम्रो देखिनुहोस् बित्दैनस् भनेको होला। भन्नाले कभर, पहिला त कभर बिक्दो रहेछ किताबको, मेरा धेरै किताब कभर राम्रा नभएर पनि बिकेन छन् पहिला। अहिले प्रकाशकले हरेक संस्करणमा कभर चेन्ज गरी गरी छापिरहेको देख्छु, क्या थुप्रै कभर भइसक्यो एउटा किताबको होइन। पहिला त कभर बिक्दो रहेछ, भरेर पल्टाउँदाखेरि त्यो भित्रको कागज बिक्दो रहेछ, कस्तो कागज हालेको छ, त्यसपछि त्यसको मूल्य बिक्दो रहेछ, कति दाम राखेको छ होइन। अनि अलिक बाठोले यसो भूमिका हेरेर एक प्याराग्राफ भूमिका बिक्दो रहेछ। सिङ्गे उपन्यास त कहिले बिक्छ, बिक्छ नि। अब बल्ल लगेर उसले उपन्यास पढ्ला अथवा भित्रको कन्टेन्ट पढ्ला, त्यसपछि त्यो मान्छेले दोहोऱ्याएर नपढ्न पनि सक्छ। मैले माधवी उपन्यास 4.5 पढेँ। साढे चाहिँ के भयो भने, पढ्दा पढ्दै आधा पढेपछि मेरो एउटा भाइ थियो पुण्य बराल, उसले लग्दियो, फिर्ता ल्याएन होइन। अब 5.5 पढिहाल्यो, अब पुरा नगरे पनि हुन्छ, मैले मागिनँ पनि पढिनँ, आजसम्म पढाएको छुइनँ, 5.5 बाँकी नै छ पढ्न। त्यस्तो अप्ठ्यारो किताब मैले 4.5 पढेँ होइन। माधवी कसले छिचोल्छ होला, मलाई लाग्छ माधवी छिचोल्ने मान्छे भोटाले पनि धेरै हुँदैनन्, तर त्यो युनिभर्सिटीमा पढाइ हुन्छ, गाइड पढेरै जाँच दिन्छन्, पुरा पढ्दैनन् होला भाइ बहिनीले होइन, छापिएको छापै छ फेरि हो कि। त्यसो भएकोले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने, पाठक कस्तो हो भन्दा, समालोचक सबभन्दा भयङ्कर समालोचक पाठक हो। भरत भुर्तेलजी अब अहिले हुनुहुन्न, एक दिन उहाँले के भन्नुभयो भने, ए कृष्ण तिमी यो किताब हेर भने एउटा किताब दिनुभयो, म नाम त लेखक भन्न मिल्दैन यति बेला होइन, हेरेँ 5-7 पेज पढेको, एकदम दिक्क लाग्यो, बन्द गरेँ। अनि यो किताब मैले तिमीलाई किन दिएको थाहा छ, किन भनेको, मलाई त्यो मान्छेले यो किताब यस्तै नै दियो कि मैले नलिई भएन, ल्याएर 10-15 पेज पढ्थेँ दिक्क लाग्यो, मैले एउटा मिल्काएको पढ्तिर भाइको बरन्डामा पुगेछ, भोलिपल्ट मेरो बरन्डामा किताब झरौ, अनि भाइले किन फालिस भनेको, तपाईँले यस्तो किताब मलाई मेरो घरमा किन फाल्नुभयो, तपाईँले राख्नुहोस् भारे क्या, कस्तो भयङ्कर समालोचना भन्छ त्यो किताबको, 5-7 पढेर फाल्थे, उसले पनि यता फालिदियो, किताबको समालोचना भयङ्करको। त्यसैले कस्ता किताब बिक्छन् भन्दा, पहिलो कभर बिक्ने हो मैले जानेको, अहिले ऊ त्यहाँ गएर हेर्नु नि, त्यहाँ जुन किताब पनि किन्न मन लाग्छ, प्लास्टिकको कभर हालेको छ, कस्ता राम्रा राम्रा चित्र छन्, कागज राम्रो छ, नाम पनि कुनै अङ्ग्रेजीबाट केबाट, मैले पनि झ्वाकाले ग्रेट बस राख्थेँ, सबैले अङ्ग्रेजीबाट राखेको बिक्छ कि क्या हो भनेर, मैले पनि ग्रेट बस राख्थेँ, कहिले नामै बिक्दो रहेछ। भित्र पढ्दा पढ्दा त अब संस्करण हुन्छ कि हुँदैन, कति बिक्छ थाहा छैन, तर मेरो अनुभवमा मेरो किताब चाहिँ मलाई सबभन्दा राम्रो लागेको किताब शरणार्थी हो, तर त्यो धेरै बिके जस्तो लाग्दैन, किनभने त्यसका 3-4 संस्करण मात्रै देख्छु म। अनि धेरै बिकेको भनेको
मोटो भइकन पनि धेरै बिकेको आधा बाटो सानो भएर बिकेको झोला अहिले राधा राम्रै भन्छन् पुरस्कार पनि पायो हल्ला ठुलो हुन्छ मदन पुरस्कार पाएको किताब लाइब्रेरीहरूले पनि मदन पुरस्कार पाएका किताबहरू ल्याउनु भनेको हुन्छ अरे त्यस्तै त्यस्तै टिपेर लान्छन् अरे त्यही भएर धेरै बिको होला त्यो पनि 40-50 हजार कपी गएको जस्तो लाग्छ त्यसो हुनाले अब किताब चाहिँ मलाई लाग्छ यसरी नै बिक्छ भने चाहिँ म भन्न सक्दिनँ म चाहिँ टु द पोइन्ट भन्न चाहन्छु धरावासी दाजुको विचारलाई रेस्पेक्ट गर्दै र अलिकति त्यसमा अलिकति थोरै असहमति जनाउँदै किताब म चाहिँ खोल्ने भन्दाखेरि म चाहिँ कन्टेन्टले गुदीले नै बिक्छ भन्ने मान्यता राख्छु र त्यो कतिपय किताबहरू मैले किनेर ल्याउँदाखेरि दाजुले भने जस्तै एकदम राम्रो कभर लाग्छ यसो पछाडि ब्लर पढ्दा पनि कति राम्रो लाग्छ होइन तर पढ्दा पढ्दै कतै रोकिन्छु पढ्नै सक्दिनँ त्यसले मलाई तान्नै सकेको छैन धेरै यस्तो उदाहरणहरू छ सायद म एउटा खराब रिडर भएकोले पनि हुनसक्छ अथवा म सही पनि हुनसक्छु त्यसमा तर किताब अल्टिमेटली पछिसम्म बिक्नको लागि लामो रेसको घोडा हुनको लागि त्यसको कन्टेन्ट चाहिँ आवश्यक हुन्छ खोल प्रमोसन प्रचार प्रसार अथवा अरू अन्य तत्त्वहरू भन्दा पनि म जहिले पनि कन्टेन्ट राम्रो हुनुपर्छ भन्ने कुरामा चाहिँ मान्यता राख्छु धन्यवाद हस् धन्यवाद तिनैजनालाई यो प्रश्नको जवाबको लागि म फेरि सामूहिक प्रश्नले राखेँ त्यसपछि हामी व्यक्तिगत हिसाबले जवाब दिने प्रश्नमा जानेछौँ एउटा चाहिँ म सुबिन सरबाटै सुरु गर्छु जस्तो हजुरको साया सबैभन्दा धेरै बिक्री भएको किताब हुन् कथाकी पात्र प्रकाशन गरिसके पछाडि पैसा तिरेर प्रकाशन गर्नुभयो त्यसपछि झोलामा बोकेर बिक्री गर्न हिँड्नुभयो भन्ने एउटा अनुभव पनि सुनाउँदै हुनुहुन्थ्यो म यहाँलाई के सोध्न चाहन्छु भने जस्तो सीमित कृतिहरू बाहेक सीमित सिर्जनाहरू बाहेक नेपाली साहित्यको अन्तर्राष्ट्रिय बजार भनेको चाहिँ बेस्ट सेलर भनेर हामी जति नाम लिइरहेका हुन्छौँ तिनीहरूको पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अरू भाषाहरूमा चाहिँ धेरै छापिएको देख्दैनौँ र अन्तर्राष्ट्रिय पाठकको पहुँचमा चाहिँ हामी पुगेको देख्दैनौँ यसमा चाहिँ हजुरले के चाहिँ देख्नुहुन्छ विशेष गरेर जुन चलन चल्तीमा रहिरहेको एउटा विधामा अथवा त्यो शैलीलाई नै सहजता महसुस गर्नुभएको अथवा अथवा यसैसँग जोडेर भन्छु अथवा नयाँ प्रयोगको लागि हजुरहरूलाई दहकस भएको यसलाई चाहिँ कसरी जवाब दिनुहुन्छ अन्तर्राष्ट्रिय बजारमा लानुको लागि भन्नुभयो होइन नेपाली बेस्ट सेलरहरू छ होइन सिर्जनाहरू तर उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय पाठकहरू भनेको सीमित छन् होइन मुख्य कुरा अनुवाद कति गरिएको छ भन्ने कुरामा भर पर्ने कुरा हो भर्खर अनुवादका कामहरू सुरु भएका छन् होइन मेरो पनि एउटा किताबको अनुवाद भएको छ सबर्ल भन्ने किताबको तर त्यसको पहुँच बाहिर त्यति भएको छैन किनभने हामीले गरेका पनि छैनौँ भन्ने बुझाइन्छ बुझाउँछु मैले आफैले पर्सनली पनि कति एकदम भारतीय पब्लिसरहरूसँग पनि कुरा गर्दाखेरि पनि कसै कसै 10 वटामा गऱ्यो भने एउटाले चाहिँ रेस्पोन्स गर्ने टाइपको चाहिँ मैले फेला पारेको छु मैले आफैले पब्लिकेसनलाई नभनिकन मैले आफैले पनि प्रयास गरेको हो पब्लिकेसनलाई पनि भनेको छु उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ त्यसको पछाडि अब हाम्रो पहुँचै अलिकति नपुगे हो हामी अलि एक्टिभ नभएको हो कि तर हाम्रो कन्टेन्ट नराम्रो हो भन्नेमा चाहिँ मलाई अलिकति पनि लाग्दैन किनभने हाम्रो एकदमै राम्रो पुस्तकहरू राम्रो साहित्य हाम्रो चाहिँ नेपाली बजारमा छ धेरै उम्दा उत्कृष्ट कृतिहरू हाम्रो बजारमा छन् अलिकति पहुँच हामीले अलिकति केही टेक्निकल के भनौँ न के नजानेका हौँ कि जस्तो चाहिँ मलाई लाग्छ त्यसको पछाडि कन्टेन्टलाई जस्तो चाहिँ म भिन्न फेरि हाम्रो एउटा लिटरेरी एउटा मेरिट र एकाडेमिक भ्यालुलाई पनि बाहिर लग्न नसकिएको हो अथवा हामीसँग नभएको हो त्यसमा पनि हामीले सोधिने गरिन्छ अब जस्तो हजुरको यति धेरै बेस्ट रहेर हुँदाखेरिमा पनि विभिन्न समीक्षकहरूले कहिलेकाहीँ तितो रूपमा हजुरलाई अनुभव छ त्यसलाई समीक्षा गरेको तर पहुँचको हिसाबले भन्यो भने अत्याधिक हजारौँ हजार पाठकहरूको बिचमा पुगेको छन् तर नेपाली साहित्यमा चाहिँ एउटा महत्त्वपूर्ण योगदान हो एउटा कन्ट्रिब्युसनको रूपमा चाहिँ तपाईँको कृति आयो भन्ने कुरालाई चाहिँ खुला रूपमा हाम्रो अहिलेको आम समीक्षकले त्यसलाई एक्सेप्ट गरेको देखिँदैन म गलत छैन भने अथवा मेरो इन्फर्मेसन कम भएको हुन पनि सक्छ र अर्को कुरा चाहिँ त्यही कुरासँग जोडेर चाहिँ मैले फेरि पनि भने अब जस्तो हाम्रो नजिकै छ इन्डिया होइन हिन्दी भाषामा समेत पनि हाम्रा नेपाली बेस्ट सेलरहरू पुग्न सकेको छैनन् भने त्यो पाठकहरूको पहुँचमा छैन भने चाहिँ यसलाई हजुरले हजुरको उत्तरलाई नै हेर्ने हो भने चाहिँ हाम्रो प्रयास नपुगेको मात्रै हो त्यो पनि एउटा कारण हो त्यो मात्रै कारण हो भन्दिनँ अरू पनि कारणहरू छन् जस्तो हाम्रो पोलिटिकल भनौँ न हाम्रो हामीले भारतसँगका केही सम्झौताहरू जसरी चाहिँ
उताका चिजहरू उता आउने यताका चिजहरू उता जान गाह्रो हुने त्यो एउटा चाहिँ एउटा पोलिटिकल बााउन्ड्रीको एउटा हामीले एउटा समस्या अरू चिजहरूमा पनि छ यो लिटरेचरमा पनि छ जस्तो मलाई लाग्छ त्यो पनि अर्को कारण हुनसक्छ हामीले प्रयास नगरेका पनि होइनौँ केही हदसम्म हामीले प्रयास गरेका पनि छौँ बाहिर जाओस् भने तर भएको पनि छ भने हामीले पोजिटिभली उयो पनि सोच्नुपर्छ कतिपय किताबहरू बाहिर गएको पनि छ त्यो थोरै छ होइन हाम्रो त्यसै सानो छ हाम्रो चाहिँ अब त्यति धेरै बुक पब्लिस पनि हुँदैन त्यति धेरै हाम्रो अझै पनि हुन बाँकी छ भन्ने रूपमा म चाहिँ पोजिटिभ वेमा चाहिँ जान चाहन्छु यसबाट भएन भनेर गर्नु गर्न अथवा गुनासो चाहिँ गर्दिनँ अझै आउन बाँकी छ हामी धेरै कुरामा चाहिँ हाम्रो इतिहास भर्खर बन्दैछ जस्तो लाग्छ मलाई हामी त्यति धेरै पुरानो समृद्ध हुँदैछौँ समृद्धको समृद्धिका कुराहरू चलिरहेका छन् अगाडि हामी गइरहेका छौँ हाम्रो फिल्म पनि अलिकति पछाडि नै छ अहिलेसम्म जति बलिउड हलिउडसँग हामी कम्पेयर गर्दाखेरि यो यसको पनि बेला एउटा आउँछ जस्तो मलाई चाहिँ लाग्छ धन्यवाद हाम्रो चाहिँ एउटा के छ भने त्यो करेलो डक्टरहरूले भन्छन् करेलो खानु राम्रो स्वास्थ्यको लागि प्रेसर हाई हुनेले त झन् दबाई नै हो डायबिटिजलाई पनि झन् राम्रो भन्छन् तर लो रहेछ भने चाहिँ खराब हो भन्छन् है करेलो खाँदा राम्रो तितो हुन्छ हामी करेलो चाहिँ खाँदैनौँ तर हामी नेपाली पाठक लेखकहरू चाहिँ करेलो हुन्छौँ करेलो मन बोक्छौँ होइन त्यसपछि के हुन्छ भने अब सुबिनको एउटा किताब आउँछ म चाहिँ यसो कभर हेरेर राखिदिन्छु सर एउटा प्रश्न यसमै सोधेँ हजुरले सुबिन सरको कुनै पुस्तक पढ्नु भएको छ मैले उहाँको सुरुको किताब पढेको बिचका किताबहरू म बाहिर थिएर भएकोले कति पढाएको छुइनँ पहिलो किताब मैले पढेको छु त्यो अनि मैले भन्न खोजेको के भने हामी एउटा लेखकले अर्को लेखकलाई को अस्तित्व स्वीकार गर्दैन बुद्धिसागरको किताब जति पाठकहरूले पढेको होलान् मलाई लाग्छ लेखकहरूले चाहिँ त्यति पढेनन् होला अब आधीमै छोडे होला जस्तो लाग्छ कि समीक्षकहरूले त झन् त्यो निवेदन दियो भने दर्ता भयो भने मात्रै नत्र त्यो समीक्षा हुँदैन त्यसको फेरि अर्कै दुनियाँ छ होइन त यो समस्यामा हामी छौँ तर के भने हामी यहाँ भएका सबै मान्छे हौँ नेपाली भाषा बुझ्ने बोल्ने होइन हौँ तर हाम्रो अनुहार चाहिँ आफ्नो आफ्नो छ अमर नेपानीको र धरावासीको अनुहार एउटै हुनुपर्छ भने जति लडाइँ गरे पनि त्यो अनुहार एउटै हुनै सक्दैन त्यसो भए लेखन पनि त आफ्नो आफ्नो हो नि त जुन कुरा मैले लेख्छु त्यो मैले नलेखेँ यो धरतीमा कसैले पनि लेख्दैन इन्द्रबहादुर राईले एकपल्ट के भन्नुभयो भने मैले त्यो 5 वर्षसम्म यो दार्जिलिङको उपमेयर भएर बेकार 5 वर्ष खर्च गरेछु त्यो उपमेयर त जो पनि हुन सक्थ्यो तर म जे लेख्ने थिएँ त्यो त म बाहेक कसैले लेख्ने थिएन त्यसकारण अब म त्यो मात्र काम गर्छु जो मैले मात्र गर्न सकिन्छ अरूले गर्न मिल्दैन भनेर उहाँले भन्नुभयो र अब मैले लेखन बाहेक केही गर्दिनँ भनेर भन्नुभएको थियो क्या त्यसो हुनाले हामीले पहिला बुझ्ने कुरा के भने हामी प्रत्येक लेखकहरू सब फरक फरक कुरा लेख्छौँ आफ्नो आफ्नो अनुहार लेख्छौँ आफ्नो आफ्नो उमेर लेख्छौँ आफ्नो आफ्नो अवस्था लेख्छौँ त्यसैले सबै सुन्दर लेख्छौँ त्यसैले एकले अर्काको सम्मान गर्नुपर्छ इज्जत गर्नु पढ्नुपर्छ सबैले सबैको प्रशंसा गरेर सबै उठेको राम्रो नि धुवा त एकछिन पनि भुइँमा जस्तै सबै धुवा आकाशतिरै जान्छ कति मिलेर उडेको त्यो धुवा चाहिँ आकाशतिर हामी जम्मैजना धुवा जस्तो आकाशतिर सबै मिलेर उड्न किन खोज्दैन यो पहिला समस्या हो मैले त्यहाँ कहिलेकाहीँ टेलिभिजनमा हेर्छु हिन्दी टिम त्यहाँ गजल वाचन गर्दा एक सेयर भनेको छैन हजारजनाले वा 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 गरिरहेको हुन्छन् के त्यो सबैलाई मनले वा गरेको होइन पनि होला नि तर त्यो वा गर्दाखेरि त्यो गजल पाठकलाई गजल पढ्दै गरेको मान्छेलाई कस्तो मजा आउँछ झनबुरुक्क उफ्रिन्छ त्यसले झनमजाले भन्छ वा वा हाम्रोमा यहाँ कविता पढ्ने मरे जस्ता हुन्छन् श्रोता ताली पिट्नुहोस् भन्नुपर्छ बल्ल ताली पिट्छन् होइन प्रशंसा गर्ने न श्रोता छन् न पाठक छन् न लेखक छन् यो हाम्रो करेलो समस्या हामी सब करेला होइन र अब साहित्यको विदेशीले अथवा बाहिरकाले पढ्ने भन्ने कुरामा चाहिँ अघि भाइले भन्नुभएको कुरा ठिक हो कि नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा हामी छैनौँ म यहाँ त्यहाँ अमेरिकामा 4-5 वर्ष बसेँ किताबै लेखेँ अर्थोक्त गरिनँ त्यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्था स्थापना त्यहीँ भएको थियो तिनीहरूसँग मेरो कुरा हुँदा काठमाडौँमा लगेर छापो हावाजहाजमा बोकेर अमेरिकामा ल्याएर पढेपछि त्यो अन्तर्राष्ट्रिय हुन्छ त्यो किताब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपाली भाषा देवनागरी लिपिको किताब काठमाडौँमा छाप्छन्
ट्रेनमा हालेर अमेरिका लगेर मजाले ढल्केर पढेपछि त्यो किताब अन्तर्राष्ट्रिय भयो भएन नि. त अन्तर्राष्ट्रिय हुन त न नेपालीले पढ्नु पर्यो, अर्को भाषाको मान्छेले पढ्नु पर्यो. अस्ति भर्खर मैले एउटा भाइलाई भनेको थिएँ कि हामीसँग त कमसेकम 2 अरब मान्छे त चिन र भारत मात्रै छन् हाम्रा पाठक, जनसङ्ख्या गरेको नि त हिन्दीमा अनुवाद गरिदियो भने कत्रो छ त, चाइनिजमा अनुवाद गरिदियो भने कति होला नि त. अनुवाद भन्ने बित्तिकै हाम्रो दिमागमा अङ्ग्रेजी आउँछ, अङ्ग्रेजीका पाठक भन्दा त हिन्दीकै पाठक धेर होला नि. त त्यसो भए हामीले हाम्रै छिमेकीका भाषामा पनि अनुवाद गर्ने बारे किन नसोचेको, खालि अङ्ग्रेजी किन सोचेको, एउटा यो कुरा. र हिन्दीमा राम्रो लग्यो भने राम्रो हिन्दीकोले राम्रो अङ्ग्रेजीमा लान सक्छ, सिधै अङ्ग्रेजीमा राम्रो लान सक्दैन भने हिन्दीबाट अङ्ग्रेजी जान्छ नि. एउटा अन्तर्राष्ट्रिय भाषाको साहित्य 35 भाषामा अनुवाद भयो भनेपछि त्यो त एउटा भाषाबाट अर्को भाषामा अर्को भाषा हुँदा त 35 भयो, मूल भाषाबाट त पक्कै भएन. त्यो हामीले गरेका छैनौँ. मेरो अनुभव के भने राधा किताबलाई अमेरिकाबाट त्यो अनुवादको रूपमा छापियो, त्यो एउटा प्राइभेट पब्लिकेसन हो जहाँ आफैले पैसा हाल्नु पर्दो रहेछ, अनि त्यहाँ मैले $1100 हालेर त्यो किताब छापेको हुँ. उसले अनलाइनमा बिक्री गर्छ, अब घर घरमा ल्याइदिने हुँदोरहेछ त्यहाँ त. अनि त्यो हेर्दाखेरि मलाई के लाग्यो, धेरै त होइन 1000 कपीसम्म बिकेको मैले देखेको छु त्यहाँ, त्यो सूचना आइरहन्छ. अनि त उनीहरूले के गर्दोरहेछ भने थोरै पैसा, नेपालको भन्दा थोर पैसामा अमेरिकाको किताब छापिँदो रहेछ, त्यहाँ छापेको किताब एकैचोटि संसारभरि त्यो अनलाइनबाट जाँदो रहेछ, जहाँ जहाँका मान्छेले किन्न खोज्छन् किन्दा रहेछन् र पढ्दा रहेछन्. अस्ति भर्खरै बाल्टिमोरको एउटा लाइब्रेरी तेरो किताब हामीले 2 कपी किन्यौँ भनेर मलाई सूचना पठाएको थियो. उनीहरू आफै लेखकले नभन्दा पनि त्यहाँ छापे पनि त्यसरी लाँदा रहेछन्. त त्यो क्रममा हामीले लाग्यौँ भने नेपालमा अनुवाद गरेर अमेरिकाबाट छाप्न लेखक अमेरिका जानै पर्दैन रहेछ, यहीँबाटै हामी अमेरिकामा किताब पठाइदिएर पैसा पठाइदिएँ किताब छापिएर संसारभरि पुग्दो रहेछ. ती बाटा पनि हामीले नदेखेर पनि हामी अड्केका रहेछौँ. अब म के भन्छु भने हिन्दीमा, चाइनिजमा, अमेरिकीमा, जुन इङ्ग्लिसमा, जुनसुकै भाषामा पनि किताबलाई हामीले लानुपर्छ र हाम्रा प्रकाशकहरूले त्यो काम गर्नुपर्छ. लेखकहरूले त कति के सबै काम गर्न सक्दैनौँ, प्रकाशकहरूले अनुवाद गरेर आफ्ना प्रकाशनबाट सक्नुहुन्छ, आफ्नै प्रकाशनबाट अनलाइनमा पठाइदिनुहोस्, होइन विदेशबाट छाप्नुहुन्छ भने छाप्नुहोस्, त्यो बाटोतिर गयौँ भने हामी चाहिँ राम्रो गर्न सक्छौँ, हाम्रो साहित्य अरूसँग तुलनीय छन्. धन्यवाद. नवराज सरलाई पनि यही प्रश्न. अर्को मार्केटमा कति बिक्री हुन्छ अन्तर्राष्ट्रिय मार्केटमा भन्ने कुरा चाहिँ हामीले कति उत्पादन गरेको छौँ भन्ने आधारमा हो. नेपाली स्याउ विदेशमा बिक्री भयो कि भएन भन्नको लागि पहिला हामीले स्याउ कति उत्पादन गरेको छौँ भन्ने सोच्नु पर्ला. हामीसँग साँच्चै नै अनुदित कति नै कृति छन् र त्यसको अनुसार मार्केटिङ हुन्छ होला. त्यसैले लाग्छ मलाई अहिले हामीले चाहिँ अनुवाद नै गर्नुपर्छ दैले भन्ने कुरामा सहमत छु म, जुनसुकै भाषामा गरे पनि. हस्, धन्यवाद. कृष्ण सरलाई मैले अघि पनि अलिकति कुरा आएको छ तर अझै मूर्त रूपमा यसको जवाब आओस् भनेर हामीले चाहिँ यो अत्याधिक बिक्री हुने पुस्तकको विषयमा कुरा गर्दैछौँ यो छलफलको यो सेसनमा चाहिँ त्यससँग केन्द्रित छ हाम्रो बहस. अहिले चाहिँ मैले यहाँलाई प्रश्न गर्न खोजेको चाहिँ हजुरको विभिन्न विधामा भएको सिर्जनाको 28 सिर्जनाहरूमध्ये 13 कृति चाहिँ राधा, त्यसले मदन पुरस्कार प्राप्त गर्यो, पुरस्कृत पनि भयो, अत्याधिक बिक्री पनि भयो. तर राधा नै हजुरको आफैले समालोचना गर्न पर्यो भने अथवा आफैले चाहिँ आफ्नो कृतिलाई मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ राधा नै उत्कृष्ट कृति हो अथवा हजुरको अरू नै छ जुन हामी कम चर्चा भएको पाउँछौँ? अब त्यो एकदम बनी बनाई उत्तर त म दिइरहन्न होइन, मलाई त्यस्तो दिन मन लाग्दैन. अनि छोराछोरीलाई बाबामालाई सब छोराछोरीको माया लाग्छ, हातका सबै अम्ला उत्तिकै दुख्छ, यस्तो उत्तर चाहिँ मलाई दिनमा लाग्दैन. त्यो कुरा के भने शरणार्थी भन्ने किताब चाहिँ मेरो उपन्यासमध्येको छापिएको पहिलो किताब हो. त्योभन्दा पहिला भने त्योभन्दा पहिला अरू 6 चाहिँ मैले बाँडेर सकेँ भने ती पनि चलिराखेकै मध्ये हो. तर त्यो धेरै बिकेको पनि छैन अरू जस्तो. तर त्यो उपन्यास मलाई पहिलो हो जसलाई लेख्न 6 लगाएको थिएँ र अहिले पनि त्यो किताब चाहिँ युनिभर्सिटीले टियुले र नर्थ बङ्गाल युनिभर्सिटीले पढाउँदो रहेछ. किन भनेको भने युनिभर्सिटीहरूले तेरो किताब पढाइदिएछ पढाउँदैछौँ भनेर भन्दो नै रहेछन्, थाहै पाइँदो रहेछ.
विद्यार्थीले पो जाँच दिँदैछु भन्छन्, प्राध्यापकले तेरो किताब पढाउँदैछु यो के हो भनेर सोध्छन्, होइन कसैले त्यो कोर्स बुकको लिस्ट ल्याएर देखाउँछन्। र मलाई कस्तो लाग्ने, टियुले कमसेकम एउटा धन्यवाद पत्र त दिनु, हे लेखक तिमीले यस्तो राम्रो किताब लेखेछौ, हामी पढाउँदैछौँ, तपाईँलाई धन्यवाद भने एउटा सानो चिठी त दिनु, त्यस्तो पनि दिँदो रहेछ क्या। 10 वर्षदेखि किताब पढाइरहेको छ लेखकलाई थाहै छैन, यो समस्या रहेछ है, एउटा पाटो भयो। मलाई चाहिँ मन परेको किताब चाहिँ शरणार्थी नै हो, मैले धेरै ठाउँमा भनेको छु, मैले लेखेको पनि छु, किनभने त्यो शरणार्थी उपन्यासले चाहिँ नेपाली जीवनको, नेपाली जातिको शरणार्थीयताको कुरा गरेको छ। अब राधा नराम्रो होइन, मैले लेखेँ हो, झन् पुरस्कृत भएको छ, अहिले राधा यहाँ भोट हाल्नु हो भने सबभन्दा धेरै राधामा भोट झर्छ, मलाई अहिले पनि थाहा छ। तर त्यो राधाको क्षेत्र भनेको चाहिँ व्यापक, त्यो अहिलेको राजनीतिक होइन आध्यात्मिक भारतवर्ष चाहिँ राधाको ठुलो क्षेत्र हो, त्यसले नेपाली जातिको प्रतिनिधित्व त्यति गर्दैन, त्यो सांस्कृतिक एउटा यो आर्य संस्कृतिको प्रतिनिधित्व गर्ने हो, त्यसकारण त्यसको अर्कै दुनियाँ हो। तर नेपाली जाति, नेपाली देशको समस्या, जातिको समस्या र नेपाली जातिको शरणार्थीताको प्रतिनिधित्व यो शरणार्थी उपन्यासले गरेको छ। जुन उपन्यासको कथावस्तु अस्ति कुरा गऱ्यौँ, इन्द्रबहादुर राईको जयमा आफू मात्र लिखा पानी आइपुग्यो भन्ने कथालाई बिउ बनाएर त्यसमाथि टेकेर शरणार्थी उपन्यास लेखिसकेँ। अब पछि म अमेरिका पुगेँ, त्यस्तै खास कारणले पुगेँ, त्यहाँ बस्दै जाँदा यहाँबाट रिसेटलमेन्टमा गएका भुटनी शरणार्थीहरूसँग फेरि अमेरिकामा भेट भयो, र मैले ग्रेट फर्स्ट भन्ने किताब लेख्दा त्यही जयमाया र जयबहादुरलाई मैले अमेरिकाको ओहायोमा भेटेँ, कथामा भेटेँ होइन। त बर्माबाट 1945 हिँडेकी जयमाया 2015 चाहिँ ओहायोमा पुगेर 85 वर्षको उमेरमा अमेरिकी नागरिक भइरहेकी छन्। यो नेपाली जातिको यो शरणार्थीताको अवस्था, डोको बोकेर बर्मा पुगेकाहरू डोकै बोकेर फर्के, आसाम आए, आसामबाट आए, भुटानबाट आए, सिक्किमबाट आए, सबबाट आए र यहाँ बस्न, यहाँ पनि के भए, बर्माबाट आउनेलाई बर्मिली टोल, आसामबाट आउनेलाई आसामी टोल, भुटानबाट आउनेलाई भुटानी शरणार्थी भनियो, आउँदा त ऊ नेपाली थिए, नेपालै आएका थिए, आफ्नो पहिचानै बिगारेर आउनु पर्दा पनि उनीहरू आफ्नो हुन सकेका छैनन्। यो चिज चाहिँ मैले शरणार्थीमा लेखेको र त्यो लेख्न मलाई 6 वर्ष लागेको छ, म सारा आसाम सारा घुमेर त्यहाँका मान्छेहरूसँग अन्तरबाट लेखेको हुँ, अरू पनि मैले त्यसो गरेँ, तर मलाई चाहिँ यो 28 एक नम्बर कसलाई दिन्छस् भन्यो भने शरणार्थीलाई दिन्छ। हस् धन्यवाद। म सुबिन सरलाई सोध्छु एउटा प्रश्न, यो चाहिँ हजुरको यो दोस्रो उपन्यास कथा कि पात्र भइहाले त्यस पछाडिको अन्तिम प्रिय सुफीसम्म आइपुग्दाखेरिमा मैले अघि पनि भनेको थिएँ, हजारौँ युवा पुस्ताले आफ्नो लेखकको रूपमा चाहिँ यहाँलाई चिन्छन्, यहाँको प्रकाशन हुनुभन्दा अगाडि नै यहाँको कृतिहरूको विषयमा चाहिँ एकदमै धेरै चर्चा पनि भइरहेको हुन्छ, अघि सोसल मिडियाको कुरा गर्नुहुन्थ्यो त्यसमा पनि अत्याधिक चर्चामा रहेको एउटा फलोअर्स पनि धेरै भएको नाम चाहिँ लेखकको रूपमा हामी सुबिन भट्टराईलाई पाउँछौँ लेखकहरूमध्ये। यहाँलाई चाहिँ मैले सोध्न खोजेको, जति पनि समीक्षकहरूले यहाँको रचनामाथि समीक्षा गर्नुभएको छ त्योप्रति यहाँको धारणा कस्तो छ, र कहिलेकाहीँ विशेष गरेर एउटा सर्टेन एज ग्रुपको पाठकलाई मात्रै केन्द्रित भएर तपाईँको कृतिहरू आइराख्यो निरन्तर रूपमा भन्ने कुरालाई चाहिँ यहाँ कसरी जवाब दिनुहुन्छ? र समीक्षकहरूको समीक्षालाई म फेरि समीक्षा त किन गरौँ र, तर जस्तो मैले लेखेका किताबहरू कोही समीक्षकलाई मनपर्नु नपर्नु हुनाले पाठक आफै अहिले समीक्षक भएको छ, मैले अघि पनि भनेको थिएँ है, पाठकहरू आफै समीक्षक हुनु, अहिले कुनै पत्रिकामा आउने समीक्षा, अनलाइनमा आउने समीक्षा भन्दा प्रत्येक पाठकसँग एउटा मिडिया छ, सोसियल मिडिया, सो उहाँहरूले नै किताबको चाहिँ समीक्षा गर्नुहुन्छ, त्यसलाई चाहिँ म सबैभन्दा धेरै महत्त्वपूर्ण मान्छु। दोस्रो के भन्नुभएको थियो अरे क्वेसन? दोस्रो चाहिँ थिम त त्यही नै थियो क्वेसनको है, त्यही हो नि, त्यसको जवाब पनि यति नै सठिक हो, एक लाइनमा भन्न चाहन्छु म होइन, समीक्षा चाहिँ पाठकको मान्ने हो, कुनै समीक्षकको मान्ने भन्दा पनि
पहिला पहिला थियो होला त्यो अब यो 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 विषयमा चाहिँ नि यहाँहरू कति पहिला मेरो कुरा चित्त पनि सर्टेन एज ग्रुपको युवा पुस्ताको बिचमा चाहिँ विशेष चर्चा हुन्छ हजुरको अरू एउटा मेजोरिटी अफ द मासेस भनेको अथवा हजुरको रिडर भनेको चाहिँ युवा पुस्ता मात्रै भयो भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ म के भन्न चाहन्छु भने रिडर एज भनौँ न एज ग्रुप एउटा भनौँ अथवा कुनै कुनै वर्ग कुनै समुदाय होइन कुनै धर्म जसमा आस्था राख्ने हरेक को लागि चाहिँ किताब लेख्ने हरेक धेरै लेखक हुनुहुन्छ तैँले यो किन चुज गरिस् भने भने जस्तै प्रश्न हो यो होइन कसैले चाहिँ कसैको एउटा थिम हुन्छ कसैको अर्कै थिम हुन्छ धारावासी दाजुले पनि भन्नुभयो अरे प्रत्येकको अनुहार भिन्न भिन्नै हुन्छ प्रत्येकको लेखाइको अनुहार पनि भिन्न भिन्नै हुन्छ त्यो हुनाले मैले एउटा चिज चुज गरेँ होइन यो एज ग्रुपलाई चाहिँ म टार्गेट गर्छु भनेर चुज गरेँ तर यसको माने यो होइन कि त्यो एज ग्रुपमै चाहिँ भनौँ न अनुबन्धित भएर तिनीहरूलाई नै तिनीहरूकै लागि भनेर लेख्ने चाहिँ होइन मैले नेपाली साहित्यमा चाहिँ हजुरले आफैले पनि भन्नुभयो एउटा एज ग्रुप टार्गेटेड भएर लेखेँ भनेर यसको चाहिँ दीर्घकालीन उपस्थिति देख्नुहुन्छ नेपाली साहित्यमा कतिको जीवन्तता देख्नुहुन्छ एउटा निश्चित उमेर समूहको पाठकलाई टार्गेट गरेर लेखेको कृतिले चाहिँ कतिको जीवन्तता प्राप्त गर्छ जस्तो लाग्छ अनि कृति मैले अघि नै सुरुमा भनेको कुराकै फेरि म आउँछु है यो कसको लागि लेख्यो कति लेख्यो भन्नुभन्दा पनि कस्तो लेख्यो भन्नेमा चाहिँ भर पर्छ जुनसुकै उमेर समुदायको लागि लेखेको होस् त्यो चिजले चाहिँ कनेक्ट गर्नुपर्छ जस्तो एउटा समुदायलाई लेखेको कुराले अर्को समुदायले छुँदैन भन्ने चाहिँ होइन फेरि मेरो अनुभवमा के रहेको छ भने मैले यहाँले जसरी भन्नुभयो होइन मैले एउटा समुदाय निश्चित समुदायको लागि मात्र लेख्छु निश्चित एज ग्रुपको लागि मात्र लेख्छु भनेर तर त्यो एजभन्दा बियोन्डले पनि पढ्छ रुचाउँछ भन्ने त्यो चाहिँ अनुभव मेरो रहेको छ र त्यो एजभन्दा तपाईँले एउटा भनौँ न त्यो इन्स्टाग्राम ट्विटरमा पनि आउँछ एज सर्टेन एज ग्रुपहरूले मन पराउने भनेर एउटा डाटा आइरहेको हुन्छ त्यो डाटा चाहिँ अब मेजोरिटी त त्यही हुन्छ होइन तर त्यसको तल र माथि पनि एउटा चाहिँ ठुलो त्यो फराकिलो भएको हुन्छ त्यसको दायरा भन्ने चाहिँ मलाई लाग्छ हस् धन्यवाद यहाँको जवाफको लागि म नवराज सरलाई सोध्छु यहाँको प्रस्तुतिकरणको लागि चाहिँ एकदमै पपुलर हुनुहुन्छ कविता पर्फर्मेन्स को दृष्टिकोणले चाहिँ नवराज पराजुली मि सबैजनाले सुनिराखेको र त्यसको लागि परिचित एउटा नाम हो होइन हजुरलाई मैले एउटा प्रश्न चाहिँ के राखेँ भने तपाईँ प्रस्तुतिकरणमा कविताको प्रस्तुतिमा त्यति धेरै पपुलारिटी गेन गरिराख्दाखेरिमा चाहिँ लेखन र प्रकाशनमा चाहिँ यहाँले कतिको चुनौतीपूर्ण देख्नुभयो जुन सगरमाथाको गइरहेको प्रकाशनको बेलामा चाहिँ मलाई सजिलो छ अब तपाईँले सोध्नु प्रश्न किनभने एउटा मात्रै पुस्तक छ मैले खासै चुनौती भोग्नु पऱ्यो मैले केही कविताहरू एकदम सजिलो छ मेरो स्टोरी चाहिँ मैले केही कविताहरू प्रस्तुत गरेको थिएँ युट्युबमा त्यो कविता हेरेपछि एक दिन मेरो कार्यक्रम थियो सर्वनारायण थिएटरमा मैले त्यहाँ कविता पर्फर्म गरेँ अजित दाई यति हुनुहुन्छ होला अजित दाईले सुन्नुभयो उहाँ लाइभ आउनु भएको रहेछ हेर्नलाई अमर दाई र अजित दाई अजित दाईले तपाईँको कविता मन पऱ्यो हामी छाप्न चाहन्छौँ भन्नुभयो मैले हुन्छ भने किताब हस् धन्यवाद हामी अब एकैछिनमा अगाडि अडियन्समा जान्छौँ प्रश्नको लागि अहिले भने म फेरि पनि हाम्रो नवराज सरलाई नै सोध्छु दुई वर्ष झन्डै पुग्न लागेको छ हजुरको गत वर्ष पद्मश्री पनि प्राप्त गर्यो सगरमाथाको गैराईले यो ग्याप चाहिँ 5,000 प्रति सुरुमै प्रकाशनको पहिलो संस्करणमै बिक्री भइसके पछाडि अझ बेस्ट सेलर बन्ने एउटा च्यालेन्जको कारणले अर्को त्यो प्रेसरको कारणले आएन कि हजुर के को प्रतीक्षामा हुनुहुन्छ प्रकाशनको त्यो चाहिँ यस्तो हो मेरो केसमा चाहिँ भन्दा चाहिँ कस्तो सुनिन्छ कुनै मैले पहिल्यै किताब देखेको हुन्छु जस्तै मैले सगरमाथा गइरहे पनि पहिल्यै देखेको हुँ मेरो किताब यत्रो साइजको हुन्छ होला त्यो ब्लर भए पनि